नमस्कार, डुडल स्टोरी गुमनाम भावनाका लहरहरूमा म प्रस्तुता पार्वती सिन्हा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले यस्तो विषयलाई लिएर आएका छौँ जुन विषय हामी सबैको लागि एक महत्त्वपूर्ण विषय र अत्यन्तै चर्चा परिचर्चामा आइरहेको विषय हो, फिजिकल एन्ड मेन्टल फिटनेस। र यही विषयमा हामीसँग कुराकानी गर्नका लागि हामी माझ हुनुहुन्छ स्टेला कोइराला, जो एक फिटनेस इन्स्ट्रक्टर, ट्रेनर र इन्जिनियर पनि हुनुहुन्छ। आउनुहोस् यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। Stella, welcome to our show. Thank you, Parvati. I'm glad to be part of your show. अनि तिमीले मलाई सम्झ्यौ मलाई धेरै धेरै खुसी लाग्यो यति वर्षपछि भेट्दैछु अनि before beginning the show I would like to wish you the very best for your future. Thank you so much. It's so kind of you. Before starting this show, we'd like to know about you and your work. I am just a common person and to talk about my life. I'm trying to do something, especially through fitness and technology. I've been through several traumas in my life, which are not able to sort out at times. But now, after going through those things, I'm grateful that I actually been through those things, and that made me to the person who I am today. र म चाहिँ एकदमै खुसी छु जे जति भयो त्यो कुराहरूले मलाई डिफाइन गर्छ र त्यही कुरा चाहिँ म फिटनेसको थ्रुबाट आफूले जानेको कुराहरूबाट एक्सप्रेस गर्छु र आज पनि पार्वतीसँग आएको छु होइन। म कुनै प्रो पनि होइन, कुनै फिटनेसमा एक्सपर्ट पनि, कुनै फिल्डमा म एक्सपर्ट पनि भइसकेको छैन, तर आइम जस्ट अ कमन पर्सन लाइक यु। तर के गर्न खोज्दैछु। That's great. That's so sweet of you. Okay, as a fitness trainer, like how will you define fitness? Okay, fitness is not just going to the gym or running a marathon or just involving yourself in physical activity. It's more than that. So fitness is a part of lifestyle. That lifestyle which suits you, and you have to include diet, exercise, and even your mental health, which is a crucial thing. Not just physical health, you have to equally work on your mental health. That is what I feel. Fitness is mental health, physical health, and your lifestyle. Okay, then you mean when we include the fitness, we should include the mental health also, not only the physical health and No. Okay. Never. ओके, अब यो लकडाउनको समयमा धेरै मान्छेहरू घरभित्रै रहनुभयो होइन, अनि धेरै मान्छेहरूले चाहिँ वेट पुट अन गर्नुभयो होइन, अनि त्यसपछि अनि फेरि यो कोरोनाको हुन्छ नि, कोरोनाको कहरले गर्दा पनि धेरै मान्छेहरू चाहिँ हेल्थ इस्युजहरूमाथि चाहिँ धेरै कन्सर्न हुन थाल्नुभयो, धेरै च्यालेन्जहरू गर्नुभयो। यति टाइममा चाहिँ वेट घटाउने यस्तो च्यालेन्जहरू पनि देखियो होइन। एज अ लाइक अ फिटनेस ट्रेनर होइन, एउटा कुनै पनि फर्स्ट कमर जसले चाहिँ भर्खर स्टार्ट गर्नुभएको छ यो जर्नी होइन, हाउ यु ट्रेन देम? Okay, so I haven't been training anybody, just few of my friends. So what I would like to suggest is COVID को टाइममा स्ट्रेस इटिङ हुन्छ। इभन I was injured few months back अनि त्यसपछि मेरो जिम छुटेर I couldn't lose weight। तर मैले के कुरा रियलाइज गरेँ भने वेट बढ्दैमा जिम सकिँदैन। यु डु नट ह्याभ टु गो। हजुरले चाहिँ के गर्नु पर्यो भने एक्सर्साइज गर्ने प्रायोरिटी छ भने अलिकति आफूलाई सेल्फ मोटिभेसन गरेर यहाँले त्यो वर्कआउट स्टार्ट गर्नु पर्यो। डु नट वेट फर अ टिचर, डु नट वेट फर अ डेट, डु नट वेट फर अ सुइटेबल जिम। एक्सर्साइज गर्नु मन छ भने घरबाट स्टार्ट गर्नु, 10 मिनट्स, 15 मिनट्स, 20 मिनट्स वर्कआउट गर्नु, किप पुशिङ योर बडी। कहिले पनि यहाँले अलिकति लाउजी भएर बसेर खाना मात्र खाएर एक्सर्साइज नगरिकन सिक्स प्याक एप्स आउँछ भनेर सोच्नु होइन, त्यो चाहिँ गलत हो। एक्सर्साइज गर्नु पर्यो र इनफ रेस्ट पनि प्रोभाइड गर्नुपर्छ। सानो सानो कुराहरू छैन जुन हामीले ख्याल गर्नुपर्छ। सबैले एउटा एक्सर्साइज सुट गर्छ भन्ने पनि छैन होइन। सो त्यो सबै कुरा विचार गरेर चाहिँ आफूलाई कुन कुराले आफ्नो बडीमा ट्रान्सफर्मेसन आउँछ, आफूले आफ्नो लाइफमा कुन कुरालाई एडप्ट गर्न सक्छ, त्यस्तो एक्सर्साइज चुज गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर म बिगिनर्सहरूलाई चाहिँ यो सजेसन दिन्छु। तिमीले डाइटको कुरा गर्यौ होइन, डाइट भन्ने बित्तिकै अब हामीले चाहिँ कसरी सोच्छौँ भने खाना खानु हुँदैन भनेर सोच्छौँ। खाना नखानु डाइट हो कि स्वस्थ खानु डाइट हो? डाइट भनेको कस्तो छ भने इभन म पनि त्यो कुराको चाहिँ त्यो मिसकन्सेप्सनमा धेरैचोटि परेको छैन। आई ट्राइड सो मेनी डाइट्स के, तर द्याट वर्क्स फर अ पर्टिकुलर टाइम। ओके,
हामीले लङ रनमा लैजानु छ भने लोकली जे अभाइलेबल छ त्यो फुड खानुपर्छ। यहाँ बसेर युएसमा भएको फुड्सहरूको डाइट प्लान गर्नु हुँदैन, कहिलेसम्म टिक्छ त्यो कुरा? टिक्दैन नि त। सिजनल फ्रुट्स भेजिटेबल्सहरू खानु पर्यो र ब्यालेन्स मिल। नेपालीको दाल भात पावर 24 आवर। एक्ज्याक्टली। टाइम्स दाल भात तरकारी खाने हो, तर पोर्सन आउट गरेर खान्छु। कहिलेकाहीँ जङ्क फुड पनि खान्छु, चिट मिल्स पनि लिन्छु, आफूलाई सेटिस्फाई गर्छु। र त्यो म धेरै गरिसकेँ मैले। यो ग्लुटेन फ्री, सुगर फ्री, त्यो सबै बकवास हो, त्यसको पछाडि नभाग्नुहोस्। पार्वतीले पनि भनिसकेको छ, स्वास्थ्य डाइट नै यहाँहरूको सिक्रेट हुनसक्छ यहाँको फिटनेस र बडी हेल्थको लागि। त्यस्तो स्पेसिफिक केही डाइट हुँदैन एक्चुअलीमा, अनलेस यु आर एन एथलिट ट्राइङ टु कम्पिट इन अ कम्पिटिसन, बडी बिल्डिङ कम्पिटिसन। त्यो बेला चाहिँ कोही कोचले कन्सल्ट गरेर गर्नुपर्ने छ, उहाँहरूले चाहिँ डाइट सुट गर्छ। हामी जस्तो नर्मल मान्छेलाई फरक पर्दैन। हामी हरेक नर्मल मान्छेहरूलाई चाहिँ हाम्रो डाइट भनेको लाइक दाल भात तरकारी गरेर, किनभने त्यो एक्चुअलमा हाम्रो नेपालीको दाल भात तरकारी अचार हामीले काकुरोहरू खान्छ नि, स्यालेडहरू, सबै पोर्सन आउट गरेपछि त्यसमा अब मेन न्युट्रियन्ट्सहरू कार्बोहाइड्रेट, प्रोटिन्स, फ्याट्स, मिनरल्सहरू भरिएको छ कि त्यही भएर हामीले त्यो एउटा ब्यालेन्स्ड मिल खानुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यो कोरोनाको समयमा अब तिमी आफैले पनि भन्यो एन्जाइटीहरू धेरैमा देखियो, डिप्रेसन्सहरू भयो। यो कारणले पनि मान्छेले धेरै आफ्नो खानेकुराहरूमा आफ्नो बिहेभियरमा कन्ट्रोल पनि भएन होइन। ओके, त्यस्तो भएर लाइक लेट्स गो टुवर्ड्स द मेन्टल हेल्थ अल्सो होइन। डु यु थिङ्क मेन्टल हेल्थ र फिजिकल हेल्थ दुइटै इक्वली इम्पोर्टेन्ट छ एउटा हेल्दी पर्सन हुनको लागि? ओके, यसमा चाहिँ हाफ कुरा चाहिँ पार्वतीले भनिसकेको छ, तर म चाहिँ के बुझ्छु भने फिजिकल हेल्थ भन्दा नि मेन्टल हेल्थ चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। अ पर्सन क्यान बी फिजिकली फिट, नट मेन्टली हेल्दी, बट अ पर्सन हु इज मेन्टली फिट इज अलमोस्ट फिजिकली फिट। सबैजना चाहिँ भन्दिनँ होइन, म डक्टर पनि होइन, कतिजनाको हर्मोनल इस्युज हुन्छ, तर हामीले प्रायोरिटी दिने भनेको मेन्टल हेल्थलाई। म चाहिँ कसरी भन्न चाहन्छु, फिजिकल हेल्थमा काम गरिसकेपछि जब बडीमा ट्रान्सफर्मेसन आउँछ, अब म जस्तो मान्छे कसैले 10 केजी घटाउनको लागि वर्षौँ लागेको मान्छेले वर्कआउट गरेर उसले 6 महिनामा 10 केजी घटिसकेपछि उसलाई कस्तो हुन्छ र? ऊ चेन्ज हुन्छ, उसले आफूलाई ट्रान्सफर्मेसन पाउँछ, उसमा अलिकति मोटिभेसन आउँछ होइन। उसले अब मैले यस्तो कुरा त जितेँ भनेपछि मैले जे पनि गर्न सक्छु। एक्ज्याक्टली। त्यही भएर फिजिकल हेल्थ चाहिँ मेन्टल हेल्थको पार्ट चाहिँ हुनसक्छ होइन, तर यो दुईटामा कम्पेरिजन गरेर एउटालाई पिक गर्नुपर्छ भने चाहिँ मेन्टल हेल्थ इज मोर इम्पोर्टेन्ट देन फिजिकल हेल्थ। पहिला भित्र बनाऊ, त्यसपछि बाहिर बन्दै जान्छ। तिमी आफैले पनि भन्यो डायटको कुरा होइन। अनि डायट गरिसकेपछि मान्छे घट्छ, त्यो घट्ने सँगसँगै एउटा उता पावर त आफूलाई फिल भइहाल्छ, किनभने ट्रान्सफर्मेसन्स हुन्छ, वी जस्ट सी डिफ्रेन्टली होइन, आफूलाई अर्कै तरिकाले हेरिन्छ होइन। अनि त्यो सँगसँगै होइन हाम्रो धेरै मान्छेहरूमा चाहिँ मैले के पाएको छु भन्दा वेट लस भएपछि कपाल झर्ने होइन, अनि रिङ्कल्सहरू आउने, त्यो चाहिँ खास के को असर हो? ओके, सो म त्यस्तो मेडिकल टर्म्समा चाहिँ जान्दिनँ होइन, तर पार्वतीले भनेको जस्तो मलाई पनि भएको हो। ओके, त्यो एक्सेसिभ वेट लुज गरेको कारणले मैले 3 विक्समा 12 to 13 केजिज घटाएको थिएँ होइन। त्यो बेला मेरो पनि रिङ्कल्स आएर कपाल झरेर कस्तो फटिक फिल भयो होइन, र मलाई पछि म अलिकति इल पनि भएको थिएँ त्यो कुराले। सो यस्तो हो मेन कुरा। अब बडीमा न्युट्रिसन वर्कै छैन है, मान्छेले खाएको छैन, फिजिकली एक्टिभ छैन, उसको मेटाबोलिजम एकदमै स्लो छ भने उसको बडीले कसरी कमान्ड गर्छ होइन। अब अफकोर्स हेयरको लागि पनि त प्रोटिन चाहिन्छ, तर उसको डाइट मिलेको छैन, ऊ डाइटिङमा छ, उसले खाना राम्ररी खाएको छैन। सो त्यो कुरा चाहिँ कपाल झर्ने, स्किनमा पनि त चाहियो। इफ आइ एम नट रङ, कोलाजेन भन्ने प्रोटिन हुन्छ है, अब खाना नै खाएको छैन भने त्यो प्रोटिन कसरी बिल्डअप गर्छ? बिचरा उसलाई खाना दिएकै छैन भने उसले कसरी फिड गर्छ त हामीलाई? हो, त्यही भएर चाहिँ हाम्रो त्यस्तो साइड इफेक्ट्सहरू देख्ने कारण चाहिँ त्यो हो, किनभने उसले त्यो हामीले इनपुट दिएको छैन। इन्जिनियरिङको ठाउँमा भन्छु, इनपुट दिएको छैन हामीले, प्रोसेस गरेर आउटपुट आउँदा भित्र उसले जसरी म्यानेज गरे हाम्रो बडी स्मार्ट हुन्छ होइन, त्यही रिजल्ट देखायो। तर एटलिस्ट पार्वतीले भनेको जस्तै हामी चाहिँ ह्याप्पी हुनुपर्छ कि कपाल झऱ्यो, रिङ्कल्स आयो भनिसकेपछि आइ एम नट गोइङ इन द राइट ट्र्याक भनेर चाहिँ बुझ्छौँ नि त। हाम्रो डाइट चेन्ज गर्न सक्छौँ, लाइफस्टाइल चेन्ज गर्न सक्छौँ। सो त्यो चाहिँ एक तरिकाले ब्याड साइन भए पनि हाम्रो लागि चाहिँ राम्रै हो। त्यो हाम्रो बडीले हामीलाई एटलिस्ट अवेर गरिरहेको छ केही कुराको। ए ओके,
त्यसो भने चाहिँ हाम्रो आफ्नै डाइट नपुगेर नै एक्ज्याक्टली न्युट्रिसन नै पुगेको छैन अब भन न अब पुगेकै छैन बिचरा कपाल कसरी अवस्था के गराउने त खै त इनपुट सामान्य छैन र मटेरियल छैन आउटपुटको लागि चाहियो नि एक्ज्याक्टली त्यही भएर त्यो एकदमै हुन्छ नि लेमेन टर्ममा भन्नुपर्दा चाहिँ यही हो भोकमरी लागे जस्तो भयो केही केही छैन इनफ्याक्ट एउटा कुरा चाहिँ एड गर्छु है म हाम्रो कहिलेकाहीँ हामी एक्सर्साइज लाइक डिफ्रेन्ट एक्सर्साइजको डिफ्रेन्ट अलिकति बडी सेप बन्दै जान्छ नि त लाइक अब वेट लिफ्टिङ गर्नेहरूको मसल्स बढी हुन्छ रनिङ गर्नेको हुँदैन नि तर अब कोही रनिङ गर्ने मान्छेहरूको चाहिँ आवश्यकै पर्दैन क्या त्यो मसल्स र इन्डस्ट्रिजले खाएन भने पनि उसको बडीले चाहिँ मसल्स ब्रेक डाउन गरेर त्यो खुवाउँछ कि अरू बडी पार्ट्सलाई यसमा पनि त्यही अब अरू इम्पोर्टेन्ट फङ्सनालिटिजहरू हुन्छ नि त सो अब आँखामा चौरीदेखि कपाल झन् अलिकति अनइम्पोर्टेन्ट भएको कारणले चाहिँ बडीले त्यो साइन्सहरू प्रोभाइड गरेको आफूलाई ओके भनेपछि प्रपर डाइटमा गयो भने त्यस्तो हुँदैन डेफिनेटली हुँदैन एकजना मान्छे पनि होस् जसले प्रपर डाइटमा गएको छु र मलाई यस्तो साइड इफेक्ट्सहरू छ भने सायद कमै होला अर्कै केही इस्यु हुनसक्छ तर हुँदैन प्रायः अनि फिटनेस भन्ने बित्तिकै कि अब हाउ यु इमेजिन आई डोन्ट नो होइन हाउ आई इमेजिन होइन फिटनेस भन्ने बित्तिकै आई जस्ट इमेजिन अ एडल्ट पर्सन द्याट लुक्स सो ह्याप्पी एन्ड हेल्दी त्यही मात्र मेरो इमेजमा आउँछ कि अनि के फिटनेस यङ युथहरूको लागि मात्र इम्पोर्टेन्ट हो कि चाइल्डहरूको पनि अनि एल्डर पर्सनहरूको लागि पनि उत्तिकै इम्पोर्टेन्ट हो सबैलाई इम्पोर्टेन्ट छ अब फिटनेस भनेको तिमीले भन्यो जस्तै हेल्दी फिट होइन कि मान्छेले चाहिँ बेसिक टर्म्समा भन्नुपर्दा चाहिँ कोही मान्छेले डेली लाइफ एक्जिक्युट गर्न सकोस् म आनन्दसँग चेयरमा बस्न सकौँ घुम्न सकौँ होइन बाथरुममा बस्न सकौँ त्यो एक्ज्याक्टली कुराहरूलाई चाहिँ फोकस गरेर एक्सर्साइजको मुभमेन्टहरू बनाइएको हुन्छ र त्यो कुरा चाहिँ एक्सर्साइज गरिसकेपछि हाम्रो डे टु डे फङ्सनालिटिजमा एसिस्ट होस् अब कोही बडी बिल्डिङ गर्न चाहनुहुन्छ भने उहाँहरूको त्यो लेट्स से उहाँहरूको सोख हुनसक्छ त्यो होइन त्यसको लागि उहाँहरूले कति ग्राइन्ड गर्नुपर्छ जिममा गएर अब कोही रनिङ गर्नुहुन्छ भने त्यही अनुसार आफूलाई ट्रेनिङ गर्नुपर्छ एक्सर्साइज गर्नुपर्छ होइन त्यस्तै गरेर बुढो मान्छेले पनि एभ्री डे फङ्सनालिटिजमा एसिस्टेन्स चाहिएको छ उहाँहरू फ्रीली वर्क गर्न चाहनुहुन्छ नर्मली काम एक्जिक्युट गर्न चाहनुहुन्छ भने फिटनेस पनि इम्पोर्टेन्ट छ र बच्चाको चाहिँ कुनै पनि बच्चा एक्टिभ छ खेलकुद गर्छ चकचक गर्छ भने द्याट्स रियली गुड बच्चाहरू चकचक गरेन ज्ञानी छ खेलकुद गर्नु तब चाहिँ टेन्सन लिनुपर्ने कुरा हुन्छ ज्ञानी बच्चाहरू चाहिँ ज्ञानी बच्चा ठिक हो जस्तो मलाई लाग्दैन केही बच्चा चकचक गर्ने होइन अलिकति कुदोस् होइन दौडोस् त्यो बच्चाहरू चाहिँ हेल्दी हुन्छ लङमा सो फिटनेस सबैलाई इम्पोर्टेन्ट हो र फिटनेस भनेको मेन बडी बिल्डिङ रनिङ भन्दा हामीले चाहिँ अलिकति बेसिक टर्ममा बुझ्नु पर्दा चाहिँ फङ्सनल फिटनेस इज बेस्ट यहाँको नर्मल एक्टिभिटिजलाई चाहिँ अलिकति एसिस्ट गर्नुपर्ने एक्सर्साइजहरू चाहिँ यहाँले गर्नुपर्ने हुन्छ अब यो लकडाउनको समयमा होइन हामी पनि बाहिर निस्किन पाएनौँ कोही पनि निस्किन पाएको छैन अझै पनि धेरै मान्छे भित्रै हुनुहुन्छ होइन अनि बरु युथहरू बिस्तारै बाहिर निस्किन थाले चिल्ड्रेनहरू अझै घरमै छन् नि त उनीहरूको भर्चुअल क्लासेसहरू भइरहेछ अनि हाम्रो एल्डर हजुरबा हजुरआमाहरू पनि होइन उहाँहरू पनि घरमै हुनुहुन्छ भनेपछि उहाँहरूको लागि पनि एउटा क्याम्पेन गर्न मेन्टल हेल्थ अथवा फिजिकल हेल्थ दुइटै कम्बाइन गरेर एउटा क्याम्पेन गर्न जरुरत छ जस्तो लाग्यो हो एक्ज्याक्टली यो कुरामा चाहिँ के भन्नु अब हामी चाहिँ 90s को किड भएको कारणले होइन वेल प्रिभिलेज हामीले बाहिर पनि खेल्न पायौँ र धन्न पछि टिनेज भइसकेपछि टेक्नोलोजीको एडभान्समेन्ट भएर त हामी त्यति कन्फाइन हुन पाएन नि बिचरा एल्डरली मान्छेहरू पनि मेरो पर्सनल केस भन्नुपर्दा चाहिँ मेरो हजुरबा 95 इयर्सको भइसक्नु भयो यु क्यान वक यु क्यान क्लाइम्ब द ट्री गाउँमा बस्नुहुन्छ उहाँ कहिलेकाहीँ रुख चढ्नुहुन्छ त्यो गर्छ तर आई डु नट थिङ्क आई विल स्टिल बी अलाइभ भने 95 म त्यति बाँच्छु जस्तो पनि मलाई लाग्दैन अब अहिले अब हाम्रो चिल्ड्रेनको हेर है अब हाम्रो अपकमिङ जेनेरेसनको डु यु थिङ्क दे विल सर्भाइभ त्यो सबै टेक्नोलोजिकल एडभान्समेन्टले गर्दा हो हामीले चाहिँ अब त्यस्तै इन्भाइरोमेन्ट चाहिँ बनाउन सक्छौँ होइन त्यस्तो क्याम्पसहरू क्रिएट गर्न सक्छौँ अब अलिकति बुढो भइसक्नु भएको बुवा आमालाई चाहिँ हामीले जस्तो अब सुरुमै गर्नेले गरिराख्नु भएको होइन तर उहाँहरूलाई जिममा गएर 1 घन्टा दौडाएर त सक्दैन नि त सो उहाँहरूले अब कति छ पावर होइन अलिकति पेस स्लो भइसकेको हुन्छ त्यस्तो सानो सानो एक्सर्साइजहरू गर्ने कि अलिकति स्ट्रेचिङहरू एक्सर्साइज मोबिलिटीको एक्सर्साइजहरू चाहिँ किनभने
जसरी अब कुनै गाडीमा त्यो गाडीको पार्ट्सहरू नचलिसकेपछि ज्याम हुन्छ नि, उहाँहरूको त्यो ज्याम भइसकेको हुन्छ कि जोइन्ट्सहरू, त्यो ओपन अप गर्ने हो कि लुजन गर्ने हो कि हो त्यस्तो एक्सर्साइजमा फोकस गर्ने। बच्चाहरूको चाहिँ इभन आई एम सर्चिङ फर अ सल्युसन, के गर्ने होला बच्चाहरूले? त्यो पनि है, सबैजना भित्रै बन्द कोठामा छन् अनि क्रिएटिभिटी पनि अहिले केही हेर न, लाइक बाहिर कुनै गेमहरू खेल्न पाएका छैनन्। अझै सोच न, भर्खरै होइन स्कुल जोइन हुने समयका बच्चाहरू जसले 2 वर्ष भयो होइन स्कुल जोइन गर्न पाएको छैनन्। त्यही त एउटा केस छ, एउटा नानु थियो चाहिँ लास्ट इयर स्कुल जाने भनेर बसिरहेको थियो, त्यसपछि उसले जान मन लागेन, वैशाखमा जाने भनेर कुरिरहेको थियो। अब सी इज लाइक 4 वर्ष कति भएपछि स्कुलै जानु पाएको छैन। कति कुरा मिस आउट गरेर सुन्नु के लाग्छ? मैले त अब आज भन व्हाट डु यु थिंक? मलाई त एउटा लाइफ नै मिस भयो जस्तो लाग्छ कि उनीहरूको त्यो हुन्छ नि चाइल्डहुड नै मिस भयो जस्तो लाग्छ कि। किन भन्दा चाइल्डहुडको मजा भनेको नि फ्रेन्ड्सहरूसँग हुन्छ, लाइक बाहिरको नेचरहरूसँग हुन्छ होइन, फ्यामिलीसँग एउटा प्रेम हुन्छ, उसले सिक्ने भने फाउन्डेसन हो होइन। तर लाइफ सिक्ने भने चाहिँ नेचर फ्रेन्ड्सहरूसँग कति कुरा हुन्छ गुड ब्याड एस्पेक्ट्स होइन। सो उनीहरू आई डु नट थिङ्क सोसियली अलिकति हुन्छ नि, अब एकअर्कासँग घुलमिल भएर बस्न सक्छ जस्तो मलाई चाहिँ लाग्न छोड्यो है। अब अलिक गाह्रो नै हुन्छ, इन्डोर्स भइसक्यो कि धेरै टेक्नोलोजी गर्दाखेरि। अब इन्स्टाग्राममा धेरै फलोवर्सहरू छ, टिकटकमा पपुलर छ, तर आई थिङ्क दे हेभ टु बी सोसियल लाइफ बाहिर पुग्ने देख्नुपर्ने हाई टाइम भइसक्यो। त्यो चाहिँ एक्ज्याक्टली एकदमै इम्पोर्टेन्ट पनि छ। अनि यसको सल्युसनको रूपमा चाहिँ यदि होइन लाइक हुन्छ नि लाइक यसरी कि फिटनेस फेस्टिभल जसरी कि घर घरमा होइन। आई विश टु बी अनेस्ट होइन पार्वती, म पनि जिम जाने भनेर धेरै चाँडो चाहिँ गएको होइन। त्यो बेलामा हामी सबै तिनैजना हुँदाखेरि जिम थिएन होला सायद होइन, जो पनि जिममा चाहिँ बडी बिल्डर कन्सेप्ट नै थियो। अनि त्यसमा चाहिँ पनि केटीहरू जिममा जाने भनेर चाहिँ एकदमै कम सुनिन्थ्यो कि। इभन जब म जिम जाँदछु नि एकदम कम छ कि त्यहाँ यतिजना फिमेल पार्टिसिपेसन देखिरहेको छ। त्योभन्दा पनि खुसी छ मलाई तपाईँलाई चाहिँ जब भर्खर 15-16 इयर्सको भाइ बहिनीहरू पनि आएर वर्कआउट है। जस्तै मैले हामी के गर्दैथ्यौँ भन्दाखेरि we even didn't know about that कि लाइक फिजिकल फिटनेसहरूको के हो भनेर। अझ हाम्रो त मलाई एउटा कस्तो दुःख लाग्छ नि, स्कुल कलेजमा चाहिँ पढाइलाई मात्रै धेरै प्रायोरिटी दिन्छ कि हो, दिनुपर्छ पढाइ हो, तर सबै कुरा मार्क्स होइन नि त। फिजिकल फिटनेस पनि इक्वली इम्पोर्टेन्ट छ। अब 10 क्लासमा गइसकेपछि गेम्स पिरियड हटाइदिने, अनि 11-12मा म चाहिँ एकदमै स्ट्रिक्ट कलेजमा पढेको प्रसादीमा होइन। सो त्यहाँ त अब एकदमै मिनिमल थियो फिजिकल एक्टिभिटी, 0 ब्रेक नै 20 मिनटको हुन्छ, खाने कि के गर्ने। एकदमै अनि त्यसपछि इन्जिनियरिङ कलेज, अब यु नो इन्जिनियरिङ कलेजमा कस्तो हुन्थ्यो भनेर। सो एकदमै मिनिमल भयो। त्यो कुराले गर्दा चाहिँ ओभर वेट नभए पनि सर्टेन वेटले गर्दा हुन्छ नि मेरो, मैले आफ्नो फिजिकली नै आफूले अलिकति कन्ट्रोल गर्न नसकेको कारणले हुन्छ, मेरो वेटलाई कन्ट्रोल गर्न नसकेको कारणले मेरो मेन्टल हेल्थ पनि एकदम इम्प्याक्ट परेको। आई हेभ सिन द्याट कि त्यो फेजेस मैले पनि देखाएको थिएँ, फोकसै गर्न पाएन कि। सो अबको जेनेरेसनमा चाहिँ त्यस्तो नहोस् भनेर फिजिकली फिट भइसकेपछि कस्तो ह्याप्पिनेस फिल हुन्छ, मेन्टली एक्टिभ भइसकेपछि जे कुरा पनि गर्न सकिन्छ कि, इम्पोसिबल भन्ने कुरा पनि गर्न सकिन्छ। सो अहिले तिमीले भनिराख्दाखेरि चाहिँ लाइक वाट आई एम इमेजिन चाहिँ के भन्दा होइन, हामीले चाहिँ अहिलेसम्म चाहिँ लाइफलेस लाइफ जिरा रहेछौँ कि जस्तो लाग्ने कि। पार्वती होस्ट क्यान यु रिकल इभन अ मोमेन्ट एउटा कलेजबाट कुनै मोमेन्ट छ जुनमा त्यो एकदमै मजाले दिस वाज माई ह्याप्पिएस्ट मोमेन्ट, कस्तो मैले आफूले भित्रबाट कस्तो खुसी महसुस गरेको सेयर गरेर त कस्तो हुन्थ्यो भने हरेक टाइम नै प्यानिक नै हुन्थ्यो कि खासै भन्दा चाहिँ। देयर इज अलवेज अ प्रेसर कि लाइक डुइङ लाइक कतै जाँदाखेरि पनि प्रेसर, कतै हुँदाखेरि पनि प्रेसर कि। त्यो लाइफलेस लाइफ नै जस्तो लाग्छ मलाई चाहिँ। एटलिस्ट एउटा योगा क्लास, एउटा फिजिकल स्पोर्ट्सको एउटा क्लास राखिदिएको भए पनि यसो सबैजनाले मजाले त्यो इन्जिनियरिङ डक्टर पनि बनाउनु सक्नुहुन्थ्यो होला। त्यो पनि भयो होइन। अर्को त्यो पनि गर्न नसके कि एटलिस्ट होइन सबैजना मिलेर, त्यो एउटा फ्यामिली हो नि त, एउटा कलेजमा पढेपछि एउटा स्कुलमा पढेपछि होइन, सबैजना सँगै मिलेर लाइक त्यसको बारेमा कुरा गर्ने, एकअर्काको कुराहरू सेयर गर्ने, त्यो पनि माहौल थिएन नि होइन। अहिले यो लकडाउनको कारण यही नै हाम्रो अहिले एकदमै हट टपिक भएको छ होइन।
यो समयमा चाहिँ धेरै युथहरू चाहिँ घरभित्रै हुनुभयो होइन अनि उहाँहरूलाई चाहिँ एन्टी सोसियल टाइपको कि एक्चुली आई डोन्ट लाइक पिपल हुन्छ नि प्लिज लाइक क्लोज द डोर फर मी भन्ने टाइपको हुन्छ नि एकदमै धेरै इन्ट्रोभर्ट मान्छेहरू चाहिँ निस्किरहनु भएको होइन देखिरहेको अनि उहाँहरूलाई चाहिँ त्यो फिटनेसमा पनि मोटिभेसन नै नभएको कि यस्तो देखिरहेको छ नि त होइन ओके द्याट्स ग्रेट होइन लाइक वी अल आर पर्फेक्ट एज वी आर जस्तो भए पनि वी आर एक्चुली अलवेज पर्फेक्ट कि किन भन्दा नो वान क्यान बी अस नि त होइन र हामी जस्तो एक्ज्याक्टली हाम्रो बिहेभियर हाम्रो पर्सनालिटी त कसैसँग पनि हुँदैन अनि पर्सनालिटी एक्चुली डिफाइन्स अस होइन तर त्यो हुँदा पनि लाइक फिजिकल हेल्थ होइन मेन्टल हेल्थ पनि इक्वल्ली इम्पोर्टेन्ट छ नि त होइन त्यस्तो समयमा तिमी युथलाई चाहिँ लाइक हाउ यु मोटिभेट देम टु अचिभ देयर गोल्स के सो यो चाहिँ मलाई पनि कस्तो भइरहेको छ लाइक कहाँबाट स्टार्ट गर्नु अहिलेको युथ कस्तो भयो भने मेरो एकदमै नजिकको एकजना पर्सन हुनुहुन्छ होइन नाम चाहिँ इन्क्लुड गर्न चाहन्छु जस्ट 14 and he's always on the phone to firefight. I know that. The game player was he's very good student, right? Before lockdown happened. उसको मम्मी पनि बित्नु भएको चाहिँ अब रिसेन्टली नै हो त्यही भएर पनि होला तर स्पेसली लकडाउनले गर्दा चाहिँ यस्तो पोर ग्रेड्स ल्याएको छ नि यसले अप्सनल म्याथ नेपाली इङ्ग्लिसमा 2 ल्याएको 100 मा he was like among top 5 आफ्नो क्लासमा लकडाउनले गर्दा त्यस्तो भइसक्यो त्यस्तो बच्चालाई त्यसमा भनिसकेपछि हामीले के गर्न सक्छौँ भने उसलाई त्यस्तो कुनै इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो कि जुन तिमीले भन्यो नि क्याम्पेन जस्तो उसलाई अलिकति फिजिकली च्यालेन्जिङ इन्भाइरोमेन्टमा फेस गर्न लगाउने अहिले कोभिडले गर्दा अब बच्चाहरूलाई बाहिर गएर एक्सप्लोर गर्न पनि हामीले भन्न सकिरहेको छैन तर अब अहिले भ्याक्सिनेसन लगाइसकेको छ धेरैजनाले हामीले अलिकति उसलाई बाहिर जान दिने हो कि अलिकति अलिकति कन्ट्रोल गर्नुभएको पनि अलिकति फ्री छोडेर फिजिकली च्यालेन्जिङ इन्भाइरोमेन्टमा गेम्सहरूमा भयो बास्केटबल फुटबल जे गेम्स हुन्छ बच्चाहरू स्पेसली यङ्स्टर्सहरूलाई चाहिँ अब बडी बिल्डिङै गर्नु छ कुनै एथलिट बन्नु छ भने चाहिँ अहिलेदेखि गर्नु हाई टाइम हो होइन एउटा टिम भइसकेपछि तर त्यो कुनै गोल छैन भने जुन कुनै स्पोर्ट्स बी स्विमिङ हकी टेनिस बास्केटबल फुटबल जे खेल्दा पनि हुन्छ तर बडीको हुनु पऱ्यो स्वेट हुनु पऱ्यो एउटा ब्यालेन्स डाइट हुनु पऱ्यो अलिकति बाहिरको इन्भल्भमेन्टमा हुनु पऱ्यो कि मोबाइलमा फुटबल खेलेको हुँदैन बास्केटबल खेलेको हुँदैन बाहिर खेलेर साथीहरूसँग इन्टरेक्सन गर्नु होइन टिम स्पिरिट थाहा हुन्छ फेलियर्स भनेको के हो होइन जित भनेको कस्तो हुँदो रहेछ के हो भने सबै थाहा पाउँछ सो हामीले चाहिँ अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ अलिकति फोकस गर्नुपर्छ स्कुलले गरे पनि नगरे पनि एज अ गार्जियन पेरेन्ट्स जे जस्तो कुरा गर्न सक्छौँ होइन हामी चाहिँ त्यो कुरा अलिकति फोकस गर्नु अहिले चाहिँ मैले एकदम बेला देख्छु म नाकै बच्चालाई थुनेर राखेर होइन अब मोबाइलमै बिजी बनाउनुको सट्टा चाहिँ उसलाई अलिकति पुस गर्नुपर्ने त्यो भयो भने चाहिँ मेबी यो अलिकति स्टडीमा पनि राम्रो ग्रेड्स आउँछ कि अनि फेरि कस्तो छ भने अब इभन होइन जसले बाहिर निकाल्न सक्नु भएन बच्चाहरूलाई समय पनि त्यस्तो भएन अलिक त्रास नै थियो होइन माया भन्दा त मायाले सधैँ बाँधि नै हाल्छ होइन एटलिस्ट विकेन्ड होइन घरमा सधैँ हुने कुराहरू हुन्छ नि अब जस्ट अब लुगा धुने कुराहरू त्यसलाई इन्ट्रेस्टिङ तरिकाले लगेको भने आउटडोर वर्क जस्तै त हुन्थ्यो नि होइन र अनि कुकिङ कुराहरू लाइक देयर इज अ लट अफ लाइक हुन्छ नि लाइक फ्यान्टासी जस्तो लाग्छ कि मलाई चाहिँ होइन र लाइक स्पाइसेस सबै कुराहरू लाइक प्रपर अर्डरमा हामीले हाल्नुपर्ने होइन लाइक त्यसले पनि सहयोग गर्छ कि जस्तो लाग्छ इज इट राइट डेफिनेटली गर्छ उसले अब के कुरामा इन्ट्रेस्ट छ भने एटलिस्ट त्यो कुरा गर्दा इन्जोय गर्छ उसले टाइम प्रोडक्टिभ लाग्छ त्यो कुरा इन्जोय गरिसकेपछि उसको कन्सन्ट्रेसन र फोकस पर्ने कुरामा त्यसमा अलिकति उसले इन्जोय गरेर आफूलाई फिजिकली एक्टिभ राख्यो भने मुड नै कस्तो अपलिफ्ट हुन्छ नि त अनि इन द एन्ड हामीले एक्सर्साइज गरेर मुड अपलिफ्ट भएर अलिकति गुड स्टेटमा भएर हामी जिउन त चाहन्छौँ नि एक्ज्याक्टली उसले गर्न खोजेको कुरा जस्तै पार्वतीले भने जस्तै कुकिङ अथवा घरको हुन्छ नि उसलाई अब क्लिनिङ मनपर्छ अथवा डेकोरेसन गर्ने डान्स गर्ने एनिथिङ विदाउट जजमेन्ट गर्न चाहिँ दिनुपर्छ र जस्ट गेम्समा मात्र मलाई कस्तो दुःख लाग्छ कि वेरेभर आएको होइन टिनेजर कजन्सहरूलाई देखिरहेको छु मैले जो पनि फोनमा हुन्छ कि सोसियल मिडियामा क्विन किङ भइसक्यो आई डु नट नो एक्ज्याक्टली It's really sad. भर्चुअल टिम छ रियल टिम थाहा नै छैन त्यो फिलिङ्स नै थाहा छैन कि अब त्यो कुरा उसले इन्जोय पनि गरेको हुँदैन इन्जोय गर्छ भने द्याट्स टोटली फाइन आफू चाहिँ इन्जोय गर्नु पऱ्यो कि आफूले चाहिँ यस आइ एम डुइङ दिस आइ एम इन्जोइङ दिस
र आइएम सो ह्याप्पी भन्ने चाहिँ मेन्टल स्टेट हुनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ जस्तो टाइम पास गरेर टाइम किल गरेर मोबाइलमा गेम खेल्ने हुन्छ जबरजस्ती खुसी त्यो चाहिँ राम्रो होइन। ओके, खुसी खुसी हुनु पर्यो। ह्याप्पिनेस चाहिँ सबैभन्दा माथि नै खुसी नै हो होइन। सबै दुःख गर्ने नै खुसीको लागि नै त हुने होइन र। ओके, अब यो सेसनको लास्ट एउटा क्वेसन एकदमै इन्ट्रेस्टिङ क्वेसन छ होइन। एकदम छोटो समयमा होइन वेट घटाउनुको लागि चाहिँ के खानुपर्छ र के गर्दा ठिक हुन्छ? फर्स्टमा त्यो पोसिबल चाहिँ छ होइन, तर कहिलेसम्म भन्ने कुरा हो। सो कसैले 20 केजी घटाउन चाहन्छ 10 दिनमा, द्याट्स पोसिबल, तर कहिलेसम्म? त्यो 20 केजी जस्तै लेट्स से होइन कोही एक्स वेट छ अरे होइन, एक्स इज ग्रेटर देन वाइ, उसले वाइ भन्ने वेटसम्म पुग्नु छ भने उसले गर्न सक्छ, इट्स पोसिबल। तर त्यसपछि के उसले त्यो डाइट कन्टिन्यू गर्न सक्छ? म स्विट टुथ होइन, मलाई चक्लेटहरू पेस्ट्रिजहरू मनपर्छ। पहिला त्यो स्ट्रगलिङ फेजमा होइन, जब म वेट लुज गर्नलाई कस्तो गाह्रो मानिरहेको थियो 10-12 केजी, धेरै वेट पनि होइन है। सो त्यो बेलामा मैले खाँदैन थिएँ कि, तर म खाइरहेको पनि हुन्छु, म खुसी छु, म वर्कआउट गर्छु, एक्सर्साइज गर्छु, जिम गर्छु, पेस्ट्रिजहरू खान्छु। यस आई हेभ इट, किनभने मलाई लङसम्म लैजानु छ कि मलाई त्यो सधैँ बोल्ड गरेको खाना मैले खाएँ, मैले नाटक पनि गरेँ। एक्चुअलमा भन्नुपर्दा होइन 2-3 महिना ठिक छ, त्यसपछि टिप्दैन। अब कोही कम्पिटिसनमा जाँदै हुन्छ भने उहाँहरूले त पानी पनि नखाइकन सल्ट नखाइकन बस्नुपर्छ होइन, तर उहाँहरू त्यो गरिसकेपछि उहाँहरूको त्यो पिक्चर हेर्नुपर्छ कि फुडको त्यो स्टोरीहरू सेयर गर्नुहुन्छ नि, सबै चिकन नगेट्सहरू र जङ्क फुडहरू क्रेभिङ हुन्छ कि। त्यो पोइन्टमा चाहिँ मान्छेले यदि एथलिट हो भने त उसले त अब कन्ट्रोल इन्भाइरोमेन्टमा एक्सपिरियन्स भइसकेको हुन्छ नि त, उहाँहरूले ब्यालेन्स आउट गर्न सक्छ। तर नर्मल मान्छेले सक्दैन। हामी सेलिब्रेट गर्न थाल्छ नि त, वाउ 3 महिनामा मेरो 10 केजी घट्यो भनेर, फेरि नर्मल ब्याक टु त्यही रुटिन। डाइट भनेको सर्ट ड्युरेसनको लागि होइन कि लङ टर्ममा जाने। सो छोटो ड्युरेसनमा पोसिबल छ, धेरै वेजहरू छ, तर कहिलेसम्म भन्ने कुरा हो। सो नआत्तिनुहोस्, वेट धेरै छ भने पनि आफूलाई टाइम दिनुहोस्। मजाले 10 केजी घटाउन चाहनुहुन्छ भने पनि 3 मन्थ्सदेखि 6 मन्थ्ससम्म टाइम दिएको राम्रो भन्छु म चाहिँ। त्योभन्दा अगाडि घटाएको अहिले घट्ला टिक्दैन थियो, 100% ग्यारेन्टी हो। म जहाँ साइनले पनि म आफै त्यो कुराबाट भइसकेको छुइनँ। 3 हप्तामा 12 केजी घटाएर पनि मैले फेरि रिगेन गरेको थिएँ। त्यो राम्रो पनि होइन, हाम्रो बडीलाई हामीले माया गर्नुपर्छ। यो कुनै वेटले हामीलाई डिफाइन गर्दैन। हजुरको कुनै हर्मोनल इस्युज छैन, नर्मल छ भने एटलिस्ट आफ्नो डाइट कन्ट्रोल गर्नु, वर्कआउट गर्नु, हेल्दी लाइफस्टाइल, एक्टिभ लाइफस्टाइल बनाइसकेपछि वेट घटाउन पनि सकिन्छ र त्यसलाई धेरै टाइमसम्म मेन्टेन पनि गर्न सकिन्छ। ओके, भनेपछि वेट घटाउनु भनेको चाहिँ इट्स लाइक वेट घटाउनु होइन, हेल्दी हुनु चाहिँ। मसल्स हुनु पर्यो, स्ट्रङ हुनु पर्यो। अब साइज मात्रै ठुलो भएर पाउँदैन, त्यस्तो धेरै कुराहरू हुन्छ। सो आफूलाई मन परेको एक्सर्साइज रुटिन, फुड रुटिनसँग स्टिक गर्न सक्नु पऱ्यो, लङ रनसम्म सोच्नु पऱ्यो। 3 महिना जिम गरेर दुब्लाएर त्यो 3 महिनापछि फेरि त्यो मसल्स लुज हुन्छ र बडी फेरि बिग्रिँदै जान्छ। मेरै केसहरू मेरो अब टुसियर होइन, म इन्जर भइसकेपछि जिम छुट्यो मेरो, त्यसपछि 2 महिना टिक्यो मसल्स कि मैले 1-1.5 वर्ष भइसकेको थियो वर्कआउट गरेर। त्यसपछि मेरो बिग्रिन थाल्यो बडी, अनि थ्याङ्कफुली रिकभर पनि भयो, फेरि जिम आइहाल्नु। तर त्यो टाइम इन्टरभलमा पनि मैले 4-5 केजी बढाइसकेको थिएँ हेर त, तर म फेरि बढ्दैछु। यस्तै नै हो, किनभने मलाई रिगेन गर्नु थियो नि आफ्नो स्ट्रेन्थ। मैले खाएँ, मजाले खाएँ, मोटाएँ, दोहोऱ्याउँदैछु। ठिक्क छु तिमी, लाइक यु जस्ट लुक सो फिट एन्ड फाइन। ओके, यसरी नै हाम्रो फर्स्ट सेसन सकिएको छ। अब लेट्स गो टु वाच द सेकेन्ड सेसन। हाम्रो सेकेन्ड सेसन चाहिँ मिस्टर डु र मिस्टर डन्ट भन्ने छ। यु अल्सो क्यान सी दिस। ओके, दे आर टु क्युट, मिस्टर डु एन्ड मिस्टर डन्ट होइन। अनि म तिमीलाई केही क्वेसन्सहरू सोध्नेछु, त्यसमा चाहिँ लाइक वी सुड डु वी सुडन्ट डु होइन। त्यसमा चाहिँ लाइक यु जस्ट रेज होइन, अनि जस्ट गिभ यर रिजन। ओके ओके, लेट्स स्टार्ट दिस गेम। Okay, let's start the session. Okay, eating nothing whole day for fitness. Never. Unless if you're willing to. So what you have to think is consequences के हो, त्यो consequences bear गर्न सक्छु कि सक्दैन र त्यसको impact मेरो लाइफस्टाइलमा पर्यो भने के मैले त्यो कुरालाई ह्यान्डल गर्न सक्छु। So if you can handle, within the fasting बस्दा पनि हुन्छ। Okay, then Mr. Don't is raising, you know. Okay, next, mixing up every exercise we know for fast result. Fast results.
एक्चुली यसमा ट्रु पनि हुन्छ डोन्ट पनि हुन्छ Okay. सो आई प्रिफर टु एउटा एक्सर्साइज क्रसफिट भन्ने त्यसमा चाहिँ सबै एक्सर्साइजहरू इन्भल्भ भएको हुन्छ तर एकदमै एक्सट्रिम हुन्छ यो इन्टेन्स हुन्छ सो फास्ट रिजल्ट्स चाहिन्छ भने क्रसफिट गर्दा पनि हुन्छ तर अलिकति टिचरको गाइडेन्समा या पिटीको गाइडेन्समा गरेको चाहिँ राम्रो आफू गऱ्यो भने चाहिँ इन्जुरी हुने चान्सेस चाहिँ हुन्छ है किनभने रिजल्ट्स पाउनु छ भने कुनै मसललाई पर्टिकुलर मसल चाहिँ ट्रेन गर्नुपर्ने हुनुपर्छ होइन अनि जे पाइले गर्नुभयो भने गोल चाहिँ थाहा पाउनुपर्छ जे अब एउटा नर्मल फिटनेस हो भने चाहिँ द्याट्स गुड तर बडी बिल्डिङ गर्नु छ भने रनिङ गरेर चाहिँ काम छैन नि Okay, then lifting heavy things for fast result. Okay, everything भनौँ yes. Normally एक्सर्साइजमा चाहिँ इट हेज बिन सेड वेट लिफ्टिङ भनेको सबैभन्दा राम्रो हो स्पेसली वुमन्सहरूलाई हाम्रो 30 एज भइसकेपछि बोन हेल्थ अलिकति बोन डिक्लाइन हुँदै जान्छ वेट लिफ्टिङ गऱ्यो भने हाम्रो बोन स्ट्रङ्गर हुन्छ किनभने बोनलाई स्ट्रेस पर्छ रिमोडलिङ भन्ने एउटा प्रोसेस हुन्छ त्यो भएर फेरि बोन फर्मेसन हुन्छ हामीले स्ट्रङ बनाउने स्ट्रेस प्रोभाइड गर्छ सो कोही पनि चाँडोभन्दा चाँडो दुब्लाउनु चाहनुहुन्छ नि लिफ्ट वेट्स Okay, lifting weights. Okay, then keto diet. Keto diet, no. I do not recommend any diet unless यहाँ कुनै सेलिब्रिटी हुनुहुन्छ अथवा कुनै एथलिट हुनुहुन्छ भने यु नो इट बेटर तर नर्मल मान्छे भएर फनको लागि गर्नुहोस् एक्सपिरियन्सको लागि गर्नुहोस् तर लङ रनमा केटो डाइट गरेर जीवनभर बाँच्न सक्नुहुन्छ 50 वर्ष यसरी आफ्नो क्वेसन छ यो चाहिँ इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो सोच्नु पर्यो कहिलेसम्म भनेर त्यो क्वेसन सत्य हुन्छ कहिलेसम्म Okay, next question, self training. यस बिगिनर चाहिँ सेल्फ ट्रेनिङ हो तर मैले अघि भनेको जस्तै नर्मल फिटनेसको लागि हो भने सेल्फ ट्रेनिङ इज रियली गुड तर कुनै कम्पिटिसनमा पार्टिसिपेट गर्न चाहनुहुन्छ प्रोफेसनली गर्न चाहनुहुन्छ भने यु मस्ट सिक अ टिचर चाहिन्छ त्यो कुरामा पनि Okay, next question, having cheat days. Cheating, yes, definitely. Do you know म पनि cheat days लाग्छ अझ अस्ति मेरो इन्जुरी हुँदाखेरि चाहिँ cheat days धेरै नै भयो सो आफूलाई क्रेभिङ्स मार्नु हुँदैन कहिले पनि बिगाउन सक्नुहुन्छ भने हेल्दी मिट कन्ज्युम गरिसकेपछि एउटा ब्यालेन्स डाइट कन्ज्युम गरिसकेपछि थोरै पोषण खाँदा हुन्छ आफ्नो मन चाहिँ नमार्नुहोस् किनभने लङ रन्समा जाने मान्छे मर्ने र बाँच्ने ठेगाना एक्ज्याक्टली आफूलाई मन लागेको खानेकुरा खानु तर थोरै अमाउन्टमा खानु के जाँदैछ मेरो पेटमा कस्तो रिजल्ट आउँछ भनेर सोध्नुहोस् खाना चाहिँ खानु मिल्छ हर्मोन्सलाई नमारिकन खुसी भएर खानुहोस् ड्रिङ्किङ वाटर एभ्री टाइम I mean just drinking water. No, big no. हाम्रो एउटा मिसकन्सेप्सन छ है वाटर पिउनुपर्छ भने जतिखेर पनि पिउनु चाहिँ राम्रो हुँदैन एउटा सर्टेन अमाउन्ट हुन्छ सो 3 to 5 liters इज गुड टु गो त्यो सबैजनाले खानुपर्छ स्पेसली कोही वर्कआउट गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ मस्ट एटलिस्ट एक्सर्साइज गरेको 1-2 घन्टामा चाहिँ 1-1.5 लिटर पानी चाहिँ पिउनै पर्छ डिहाइड्रेसन हुने चान्सेस हुन्छ र त्यसमा चाहिँ एउटा कुरा पनि एड गर्न चाहे मेरो पनि रिसेन्टली भएको थियो आई वाज सच फुल मैले धेरै एक्सर्साइज गरेर पसिनाबाट मेरो हुन्छ नि सल्ट गरेर मेरो प्रेसर लो भएको थियो 80/15 र एकदमै एक्सट्रिम त्यो केस मैले जीवन जल खानु पर्यो 10 दिनसम्म त्यही भएर पनि मेरो वेट पुग्नु भएन किनभने सुगर र सल्ट थियो त्यसमा चाहिँ त्यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्छ आफ्नो बडीलाई चाहिँ नर्मल फर्ममा कसरी ल्याउने भनेर हामीले ख्याल गर्नुपर्छ सो पानी चाहिँ खानुपर्छ 3 to 5 liters every day it just makes you healthy, है ना? Healthy and hydration. एकदम important. I know that. Okay, overtraining for fast result. Never. Big. Injury हुन्छ यहाँ रिजल्ट्समा चाहिँ पुग्नु हुन्छ कि हुँदैन त्यो चाहिँ आई क्यानट एस्योर द इन्जुरीको चाहिँ सर्टेस्ट वे हुन्थ्यो र मेबी इन्जुरी भइसकेपछि ग्याप पनि हुनसक्छ र जति हजुरले त्यो इम्प्रुभमेन्ट गेन गरिसक्नुभयो त्यो पनि सबै युज गर्नु सक्नुहुन्छ सो यु ह्याभ टु मुभ स्लोली Okay, that was so kind of informative पनि interesting पनि हैन यसरी नै हाम्रो यो मिस्टर डन्ट र मिस्टर डु को सेसन सकिसकेको छ हैन एक्चुअली मिस्टर डन्ट धेरै भयो जस्तो लाग्यो मलाई मिस्टर डु हेल्दी ह्याबिट्स मिस्टर डु ओके मिस्टर डुको कुराहरू भनिदेऊ न त वाट सुड वी डु भनेर सो फर्स्टमा चाहिँ एउटा सबैजनालाई थाहा छ कि एभ्रीबडी नै सबैलाई थाहा छ के गर्नुपर्छ हामीले त्यही पनि अरूले भनेको सुन्नुपर्छ थाहा छ के गर्ने आफूलाई सुट हुने एक्सर्साइज गर्नु पर्यो फिजिकली एक्टिभ हुनु पर्यो एटलिस्ट 1 week 150 मिनट्सको केही फिजिकल एक्टिभिटिजमा चाहिँ आफूलाई इन्भल्भ गराउनु पर्यो एटलिस्ट
50 मिनट चाहिँ अब एक्सट्रिम गर्नु पर्दैन, कति कोचहरू आइरहेको छ होइन, नो पेन नो गेन, अनि त्यसमा के गर्नु भनिरहेको हुन्छ, त्यो देखेर मान्छेहरू अलिकति ओभरवेल्म भएर गर्नै जाँदैन कि किनभने म सक्दिनँ भन्ने सोच्छ, त्यस्तो चाहिँ होइन है। हामीले चाहिँ के सोध्नुपर्छ भने हाम्रो गोल के हो। मलाई पनि जिम जाने बेलामा मलाई गोल थाहा थिएन, म पनि बडी बिल्डर जस्तै धेरै वेट उठाउन चाहन्थेँ किनभने खतरा लाग्यो नि त जिम जाने, 10 केजी घटाएको छ होइन, त्यस्तो होइन। आफ्नो एक्टिभिटिजहरू हेर्नु पऱ्यो, आफ्नो गोल के छ, के हो यहाँको प्रोफेसन होइन, एथलिट्सहरू अथवा प्रोफेसनली नै जान चाहनुहुन्छ भने गर्नै पर्छ, त्यही अनुसार डाइट पनि हुन्छ, सप्लिमेन्ट्सहरू खानुपर्ने हुन्छ, धेरै कुराहरू छ। तर नर्मल मान्छेलाई चाहिँ जिम 1 आवर इज गुड टु गो एभ्री सिङ्गल डे, जिम नगए पनि एक्सर्साइज रनिङ एनिथिङ एटलिस्ट 40 मिनट्स टु 1 आवर, अनि ब्यालेन्स डाइट, दाल भात गम खाने, अनि बाहिरको यहाँले चिट मिट पनि कहिले काहीँ कन्ज्युम गर्न सक्नुहुन्छ। पार्वतीले भनेको जस्तो हाइड्रेसन इज भेरी इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ स्लिप, 6 to 7 आवर्स, अझ पाएसम्म 8 to 9 बेस्ट हुन्थ्यो होइन, त्यति छैन भने 7 आवर्स चाहिँ एटलिस्ट यु मस्ट। अनि फेरि कस्तो छ भने हाम्रो नेपाली उहरूमा चाहिँ होइन 4 घन्टा सुत्नुपर्छ, त्योभन्दा बढी सुत्नु हुँदैन, 6 घन्टामा त जसरी उठ्नुपर्छ, यो त्यो हुन्छ नि लाइक घरमा गाली खाने इस्यु पनि हो कि यो त। ओके, सो मैले पनि अक्षय कुमारको रुटिन फलो गरेको थिएँ। 9 बजी सुत्ने, लिटरली 9 बजी सुत्ने, 4 बजी सुत्ने। लकडाउन हुँदा वर्क फाइन, किनभने घरै बसेर काम गर्नु पर्थ्यो, धेरै प्रेसर थिएन। वान्स अफिस जान थालिसकेपछि 4 बजी उठेर 9 बजी सुतेर मैले कहिलेसम्म म्यानेज गरेर सकिनँ मैले, आई ह्याड टु क्विट। सो हामीले चाहिँ हाम्रो लाइफस्टाइल हेर्नु पऱ्यो कि अब तिमीले भनेको जस्तो 4 घन्टा मात्र सुतेर पुग्छ, अब तिनै घरमा बसी काम गर्नु छ होइन, सुतेर काम गर्नु छ भने ठिक छ, 4 घन्टा रातिलाई सुत्दा हुन्छ। अफिस जाने मान्छे, हस्टेल गर्ने मान्छे 4 घन्टा सुतेर निद्रा गर्दैन, एक दिन पुग्ला 2 दिन पुग्ला, त्यसपछि इरिटेसन हुन थाल्छ, हाम्रो बडी राम्ररी फङ्सन गर्न सक्दैन, मसल्सहरू मजाले रिकभर हुन पाउँदैन, धेरै कुराहरू छ। र त्यो कसले भनिरहेको छ, कसले गरिरहेको छ भनेर चाहिँ हामीले विचार गर्नुपर्छ। अक्षय कुमारको लाइफस्टाइल फलो गर्नलाई पहिला अक्षय कुमार हुनु पऱ्यो नि। एक्ज्याक्टली, एकदमै जस्तो लेभलमा पुगिसकेपछि तब त्यो रुटिन फलो गर्नुपर्छ। यहाँ बसेर अक्षय कुमारको जस्तो वर्किङ स्किल्स पनि छैन, पावर पनि छैन, आफूलाई कम्पेयर गरेर चाहिँ हामीले ठिक छ इट वर्क्स। मेरो मम्मी बिहान 4 बजी उठ्नुहुन्छ, मैले पनि घरले धेरै गरेर त मैले सकिनँ, मैले 5 बजी उठ्छु, कहिले त 6 बजी उठ्छु, म्याक्स भनेको 7 बजी हो। र मलाई रातिमा धेरै बेरसम्म बस्न सक्दिनँ होइन, 10 to 11 त्योभन्दा धेरै जाँदैन। तर एट सम पोइन्ट इन्जिनियरिङमा युनिट ड्रइङ गर्दा 3:30 बज्छु बिहान, त्यस्तो दिन पनि गऱ्यो। तर के रिक्वायरमेन्ट छ भन्ने कुराहरू अहिले यङ एजमा चाहिँ निद्रा नपुगे पनि खासै फरक चाहिँ पर्दैन, अलिकति एज भइसकेपछि गाह्रो हुन्छ। भनेपछि एउटा फिजिकल्ली फिट हुने मान्छेलाई चाहिँ हाइड्रेसन, 3टा सूत्र भनेको हाइड्रेसन, स्लिप अनि लाइक स्वस्थ खाना, हेल्दी फुड होइन, एक्सर्साइज मिनिमल भए पनि ठिकै छ, तर त्यो 3टा कुरामा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। Okay, that was so great talking with you. Seriously, I enjoyed so much. यति लामो समयपछि हामीले यसरी गफ गर्ने मौका पनि पायौँ होइन। ओके, कसैलाई पनि फिटनेसको बारेमा, हेल्थको बारेमा, मेन्सुरेसनको बारेमा हुन्छ नि, मेन्टल हेल्थदेखि लिएर कुनै पनि कुराहरू टपिकहरूको बारेमा इन्ट्रेस्ट छ, बुझ्नु छ भने चाहिँ स्टेलाको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यसको युट्युब च्यानलको नाम चाहिँ स्टेला, प्लिज से बाई योरसेल्फ। थ्याङ्क यू पार्वती। फर्स्टमा चाहिँ मलाई इन्भाइट गरेको थियो सुमा, पार्वती एकदमै ट्यालेन्टेड छ। मलाई चाहिँ थाहा थिएन पार्वती यति राम्रो कुराहरूमा इन्भल्भ छ भनेर। अल आई न्यू वाज पोएट्री, एकदमै राम्रो पोइम्सहरू लेख्थ्यो उसले। सी इज भेरी ब्युटिफुल अनि ट्यालेन्टेड, हम्बल पनि छ। पार्वतीले भने जस्तै इफ यु वान्ट टु नो मोर यहाँले मलाई फलो पनि गर्न सक्नुहुन्छ। म एउटा सर्टिफाइड पिजी पनि छु, म यहाँलाई जे कुरा हेल्प गर्न सक्छु होइन, म गर्छु खुसीले। मेरो च्यानल्समा पनि हेर्न सक्नुहुन्छ, अलिकति पुरानो भिडियोजहरू छ 1 वर्ष अगाडिको, तर आइम कमिङ ब्याक विथ लोट्स अफ भिडियोज। अहिले चाहिँ यहाँले फलो गर्नु सक्छ, मलाई ओपनली केही कुरा छ भने सोध्न सक्नुहुन्छ, इन्स्टाग्राममा, फेसबुकमा, एनिवेयर तपाईँ पार्वतीसँग रिच आउट पनि गर्न सक्नुहुन्छ। So that's all. Thank you Parvati for inviting me, and सबैजना टिमलाई पनि thank you so much. I had a wonderful evening today. Yeah, you can't imagine how we are feeling right now. No? Thank you so much for this beautiful evening. I hope मैले के हेल्प गर्न सकेँ तिमीलाई होइन। So थोरै भए पनि टेक्नोलोजीको नलेजहरू सेयर गर्न पाएँ। I'm really grateful for this stage. अनि साझा पार्नलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई thank you.
ओके, डुडल स्टोरी सुनेर डुडल स्टोरी सुनेर स्टेला र मसँग बसेर यत्रो समय दिनुभएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले मेन्टल हेल्थ र फिजिकल हेल्थको आफ्नो महत्त्वको बारेमा जानकारी पायौँ। आशा छ हजुरहरूलाई यो प्रस्तुति पक्कै पनि मन पर्यो होला। यतिखेरसम्म हजुरहरूले हामीलाई सुनेर हेरेर साथ दिनु भएकोमा हामी कृतज्ञ छौँ। फेरि पनि अर्को रमाइलो प्रस्तुति लिएर आउने बाचामा हामी यस कार्यक्रमबाट बिदा हुन्छौँ। धन्यवाद। स्टे सेफ, स्टे हेल्दी।